सूचनाको आधार न्यूज नेपालको समाचार। नेकपा माओवादीका वरिष्ठ नेता सिपी गजुरेलले राजाले गति नछाडे जसरी पनि दरबारबाट हटाइने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ नेता गजुरेलले राजाले स्वविवेकले गति त्यागुन् भनेर आफूहरूले प्रयास गरिरहेको बताउनु भयो। हामीले चाहिँ के प्रयास गरिरहेका छौँ भने उनी स्वविवेकले त्यहाँ छोडिदिउन् र निर्मल निर्मल निवासतिर जाउन् भनेर हामीले प्रयास गरेको। हामीले के सुनेका छौँ, अब राजैसँग त अब उनले चाहेपछि मात्रै हुन्छ, राजाका मान्छेसँग हामीले कुरा गरेर उनलाई त्यो मेसेज चाहिँ पठाइदिएका छौँ। हामीले भर्खरै मात्र भारतको पटनामा भएको दुई देश बीचको आर्थिक सम्मेलनमा भाग लिएर आउनुभएका नेता गजुरेलले विगतमा भएका असमान सन्धि पुनरावलोकन आवश्यक परे खारेजी गर्नुपर्ने प्रस्ताव राखेको र त्यसतर्फ भारत सकारात्मक देखिएको जानकारी गराउनु भयो। सोही कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष खुशकुमार जोशीले विद्युतमा लगानी गरी भारत निर्यात गर्न सके नेपाल भारत बीचको व्यापार घाटा कम हुने बताउनु भयो। साथै उहाँले भारतले नेपाललाई रड र सिमेन्ट रोक्नुको कारण भारतमै देखिएको अभाव भएको बताउनु भयो। आर्थिक सम्बन्धका बारेमा विस्तृत छलफल भएकोले पटना सम्मेलनले राम्रो सन्देश दिएको अध्यक्ष जोशीको धारणा थियो। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।